स्वागत छ कार्यक्रम कान्तिपुर आजमा म बिभा लिटेल। व्यक्ति समाज र राजनीति भित्रका विसंगतिलाई खोज्ने हाम्रो जमर्को अनि विकृतिको पर्दाफास गर्ने प्रयास आज पनि तपाईकी चासोका विषयवस्तु सहित आएका छौं। सुरुमा आजका सामग्रीको यो छ। जाग्यो भने शहर फोहोर बन्छ मोहोर प्रसंग, फोहोरबाट मोहर कसरी बन्ला, यो सबैको चासोको विषय बन्न सक्छ। हामीले प्रयोग गरेपछि फाल्ने धेरै सामानहरूलाई पुनः प्रयोग गर्न सकिन्छ। ललितपुर पाटनको मंगल बजारमा शनिबार गरिएको एक प्रदर्शनीले फोहोरलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरालाई उजागर गरेको थियो। विनोद कोजुको छायाङ्कनमा श्रद्धा आर्यालको यो रिपोर्ट। आकर्षक लाग्ने यी सामानहरू बजारमा बेच्न राखिएका होइनन्, फोहर भएपछि मिल्काउने सामानहरूबाट बनेका हुन्। यदि विचार पुर्याएमा र इच्छा शक्ति भएमा फोहरबाट मोहर मिल्छ भन्ने राम्रो उदाहरण पनि हो यो। हामीले उपयोग गरिसकेपछि प्लास्टिक, पानीका बोतल, पुराना कपडा, फुटेका बत्ती र प्रयोग नभएका फलामहरू जहाँ त्यही फाल्छौँ। यस्ता उपयोगविहीन वस्तुबाट आकर्षक वस्तु बन्छ भन्ने कुरामा हामीलाई विश्वासै लाग्दैन। यसकारण हाम्रा गल्ली गल्लीमा फालिएका हुन्छन् उपयोग गरेपछिका सामानहरू। तर स्कुल पढ्ने यी ससाना बालबालिकाहरूले यो कुरालाई प्रमाणित गरिदिएका छन्, फोहरबाट मोहर बन्न सक्छ भनेर। प्रमुख शहरमा अहिले फोहर टाउको दुखाई बनेको छ। फोहरको निकास कहाँ गर्ने भन्ने समस्याले विवाद पनि बढाउने गरेको छ। यदि हामीले दैनिक उपभोग गरेका सामानलाई मिल्काउनुको सट्टा सदुपयोग गर्न सकेमा वातावरणीय प्रदूषण कम मात्र हुँदैन, आमदानीको स्रोत पनि बढ्छ। घरमा उत्पन्न हुने फोहरलाई घरमा नै व्यवस्थापन गर्न सकिन्छ भन्ने जानकारी गराउनका लागि पनि यो प्रदर्शनी गरिएको हो। फोहर मैला व्यवस्थापन गरी हरित गृह ग्यासको उत्सर्जन कसरी कम गर्न सकिन्छ भन्ने सन्देश दिनका लागि शनिबार मंगल बजारमा गरिएको प्रदर्शनी फलदायी हुने धेरैको अपेक्षा थियो। हामीले जुन काम नलाग्ने भनेर फालिरहेका फोहोर मैलाहरूबाट चाहिँ पनि यति राम्रा राम्रा आकर्षक सामग्रीहरू बनाउन सकिन्छ भन्ने कुरा म्यासेज पक्कै पनि दिन्छ, जुन यहाँ वरिपरि तपाईँहरूले स्टल घुमेर पनि देख्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ के हो भने विश्व यो जलवायु परिवर्तनको लागि हरित गृह ग्यासको उत्सर्जनमा चाहिँ यो फोहोर मैलाको पनि त्यत्तिकै कन्ट्रिब्युसन रहेको छ, जुन चाहिँ भनिन्छ 5% अझ माथि चाहिँ फोहोर मैलाबाट निस्किने हरित गृह ग्यासहरूले नै कन्ट्रिब्युसन गरिरहेको छ। त्यसमा चाहिँ यदि हामीले घरमै त्यस्तो फोहोर मैलाहरूलाई चाहिँ प्रोपरली चाहिँ म्यानेज गर्न सक्ने भने त्यो ग्रिन हाउस ग्यास इमिसनमा चाहिँ केही घटाउन सकिन्छ। त्यो मेसेज दिनको लागि चाहिँ एक्जाम्पलको रूपमा चाहिँ हामीले एउटा यो आयोजना गरेका हौँ, यो कार्यक्रमको आयोजना गरेका हौँ, र यसबाट चाहिँ के मेसेज जाओस् भन्दा सम्बन्धित निकायले हामीले फाल्ने गरेका फोहोरहरूबाट पनि यति आकर्षक कुराहरू बनाउन सकिँदो रहेछ भनेदेखि अब सम्बन्धित निकायले त सोच्नु पर्यो यसमा कुनै पोलिसी अथवा त्यस्ता के कार्यहरू गर्न सक्छ, त्यो सोचोस् भन्ने हाम्रो उद्देश्य हो। दैनिक जटिल समस्या बन्दै गएको फोहोर मैला व्यवस्थापनको समस्यालाई धेरै हदसम्म व्यवस्थित गर्न सकिन्छ भन्ने राम्रो उदाहरण बनेको थियो सो प्रदर्शनी। वातावरणीय प्रदूषणलाई कम गरी स्वस्थ र निरोगी समाजको निर्माणको लागि पनि प्रदर्शनीले सन्देश दिएको थियो। हाम्रो घरबाट निस्केको फोहोरलाई हामीले आफैले व्यवस्थित गर्ने त्यो डेमोन्स्ट्रेसन देखाउन आँटेका छौँ। हामीले यसभित्र दुई साइडमा पार्टिसन गरेका छौँ। एउटामा हामी भिजेको फोहोर राख्छौँ, अर्कोमा हामी सुक्खा फोहोर राख्छौँ। भिजेको फोहोर र सुक्खा फोहोर किन सेपरेट गर्यौँ भन्दाखेरि दुईलाई एकैचोटि मिक्स गर्यो भने मल उत्पादन अलिक ढिलो हुन्छ, तर सेपरेट गरिदियो भने हाम्रो मल उत्पादन अलिक छिटो हुने भएको कारणले गर्दा हामीले यसलाई पार्टिसन गर्यौँ। दुई ठाउँमा पार्टिसन गरिसकेपछि यसलाई दुई हप्ता, तिन हप्ता, चार हप्ता छोडिसकेपछि मल यहाँ मल उत्पादन हुन्छ। मल उत्पादन भएन भने यसको ढुक्काहरू जमेर बसेको हुन्छ। यसै अब हामीले ढुक्कहरू राख्ने छ अनि यसरी अब यसरी ह्याङ गरेर यो यसरी ह्याङ गरेर अब हामी सबै पढे जाँदैन। क्यामराहरू किन्दाखेरि त्यो बाहिर माइकहरू किन्दाखेरि हुन्छ नि अब त्यो काटेर युज गराएको छ। अब तपाईँको यहाँबाट यसरी फोटोहरू हालेर यसरी स्टेप्लर लगाइदिएर यसरी अब यो सपोज यो वालमा यसरी झुन्डा राख्दा नि तपाईँको सजिलो होइन,
त्यस्तो हो। अब यो सजियो, अब हामीले यसलाई पनि धेरै युज गर्न सकिन्छ यिनीहरू। अब हामीले वेस्ट मटेरियलहरू फाल्नुभन्दा त यसरी काम गर्यो भने त हामीले पनि फाइदा भयो होइन, धेरै बेनिफिट हुन्छ। यस्तो प्लान्टहरू रोप्यो भने कोठामा हामीलाई अक्सिजन दिन्छ यसले होइन, अब कोठा पनि सजिलो भयो। त्यस कारणले यो गर्नु सबैभन्दा धेरै उपयुक्त फाइदा। वस्तुलाई उपयोग गरेर घर तथा कोठाहरू सजाउन सकिँदो रहेछ भन्ने राम्रो उदाहरण हो यो प्रदर्शनी। बेस्ट फ्रम वेस्ट, चिल्ड्रेन मुभ फर क्लाइमेट एक्सन भन्ने नाराका साथ सुरु भएको यो कार्यक्रमले विद्यार्थी वर्गलाई पनि सृजनशील बनाएको छ। उपयोग भइसकेका वस्तु पुनः प्रयोग गरी आकर्षक सामग्रीहरू निर्माण गर्न सकिन्छ। यसले वातावरण प्रदूषणलाई कम गराउँछ भने आर्थिक स्तर पनि सुधार्न सकिन्छ। यदि हामी आफै सचेत हुने हो भने उपयोग भइसकेका वस्तु पुनः प्रयोग गर्न सकिन्छ भन्ने सन्देश फैलाउन सकेमा फलदायी हुने थियो। आखिर गर्न सकेमा त सम्भव हुँदो रहेछ त। फोहोरकै कारण टाउको समाएर बस्नुभन्दा यसको पुनः प्रयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ सोचेमा धेरै हदसम्म फोहोरको समस्या समाधान हुने थियो कि। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया पठाउनुहोला। तपाईँसँग कुनै सूचना वा जानकारी भए हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँले कान्तिपुर आजको फेसबुक पेजमा पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हाम्रो भोलिको कार्यक्रम हेर्न नभुल्नुहोला।